नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा संसदमा प्रस्तुत गरेका छन्। सरकारको नीति तथा कार्यक्रममा राष्ट्रपतिले प्रस्तुत गर्ने परम्परा अनुसार राष्ट्रपति पौडेलले शुक्रबार संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। राष्ट्रपतिमा निर्वाचित भएपछि पहिलो पटक संसद पुगेका पौडेलले सवारीमा समेत सर्वसाधारणलाई कष्ट दिएनन्। नागरिकसँगै सडकमा निस्किएका पौडेलको सवारीका बेला सडकमा सर्वसाधारणलाई हिँड्न रोक लगाएन। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला सर्वसाधारणलाई सडकमा हिँड्न समेत रोक लगाइएको बेला चर्को आलोचना भएको थियो। त्यसो त राष्ट्रपतिमा निर्वाचित भएपछि पौडेलले यसअघि कुमारी दर्शनका लागि जाने क्रममा समेत सडक अवरुद्ध गरेका थिएनन्। नागरिकलाई बिना अवरोध संसद पुगेका राष्ट्रपति पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गरेका हुन्। धर्मराउँदो अवस्थामा रहेको अर्थतन्त्र सुधारका लागि विभिन्न काम गर्ने योजना सहितको नीति तथा कार्यक्रम राष्ट्रपति पौडेलले प्रस्तुत गरेका हुन्। त्यसबाहेक ठूला भ्रष्टाचारका फाइल खोल्ने, बन्द रहेका 3 उद्योग सुचारू गर्ने लगायतका विषय नीति तथा कार्यक्रममा समावेश गरिएको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। राष्ट्रपति रामचन्द्र पौडेल सार्वजनिक सवारी बिना अवरोध संसद पुगेका छन्। शुक्रबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसद भवन पुगेका राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणलाई अवरोध नगरी संसद पुगेका हुन्। राष्ट्रपति कार्यालय शीतल निवासबाट संसद भवन तथा बानेश्वरसम्म राष्ट्रपति पौडेलको सवारीले आम जनतालाई कुनै अवरोध गरेनन्। यसअघि राष्ट्रपति संसद जाँदा पुरै सडक खाली गराउने गरिएको थियो। नेपाली जनतालाई खुसी हुन कुनै ठूलो कुरा चाहिँदैन। साना कुरामा पनि अथाह खुसी हुने नेपाली जनता शुक्रबार राष्ट्रपतिको सवारीमा खुसी देखिए। विगतमा राष्ट्रपतिको सवारीबाट आजित भएका जनताले शुक्रबार सडकमा नौलो दृश्य देखे। सडकमा सर्वसाधारण नागरिकले राष्ट्रपतिसँगै यात्रा गर्न पाए। सरकारको नीति तथा कार्यक्रम संसदमा पेश गर्न पहिलोपटक संसद भवन नयाँ बानेश्वर पुगेका राष्ट्रपति रामचन्द्र पौडेलको सवारीले यसपटक जनतालाई दुःख दिएन। राष्ट्रपति पौडेलले शीतल निवासबाट संसद भवनसम्मै सर्वसाधारण नागरिकको यात्रामा बाधा नपुग्ने गरी सवारी गरे। यसअघि राष्ट्रपति संसद जाँदा पुरै सडक खाली गराउने गरिएको थियो। विगतमा तत्कालीन राष्ट्रपतिहरूको सवारीबाट सर्वसाधारण जनता वाक्क दिक्क भएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला चिकित्सक कुटिएको घटनाले आम जनतामा आक्रोश देखिएको थियो। त्यति बेला आम नागरिकले गणतन्त्रको राष्ट्रपति राजा जस्तै भएको भन्दै राष्ट्रपतिको भूमिका र गणतन्त्रमाथि नै प्रश्न उठाएका थिए। त्यसबाट चनाखो बनेका वर्तमान राष्ट्रपति पौडेलले राष्ट्रपतिमा निर्वाचित भए लगत्तै जनतालाई दुःख दिने गरी तामझामका साथ सवारी नगर्ने बताएका थिए। यसअघि पनि राष्ट्रपति पौडेलको जनतासँगै सडकमा गरिएको सवारीले धेरैको मन जितेको थियो। त्यसो त नेपाली जनता ससाना कुरामा खुसी देखिन्छन्। कुनै बेला मन्त्रीले बिजुलीका तार काट्दा खुसी देखिएका जनता केही समय अघि एक उपप्रधानमन्त्रीले सार्वजनिक गाडीमा यात्रा गर्दा खुसी देखिएका थिए। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला माछा समातिएपछि बढेको नेपाली जनताको खुसी राष्ट्रपति पौडेलले सर्वसाधारणसँगै सवारी गर्दा थपिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। दर्शकवृन्द, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा पेश गरेका हुन्। संविधान र संहिताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको प्रभावकारी सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्चमा वृद्धि लगायतका विषयमा समेत सरकारको प्राथमिकतामा परेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका छन्। अर्थतन्त्रमा आएको ह्रास, तरलताको सङ्कुचन, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व सङ्कलन तथा बाह्य क्षेत्रमा परेको चापलाई समेत सम्बोधन गर्ने सरकारको नीति तथा कार्यक्रमको प्राथमिकतामा परेका छन्। त्यस्तै सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकत्व बढाउने र यसबाट रोजगारी सिर्जना गर्ने लक्ष्य समेत नीति तथा कार्यक्रममा समावेश गरिएको छ। विदेशी लगानीलाई बढाउन, लगानीको वातावरण सुधार गर्नुका साथै राजस्व प्रणालीलाई सुधार गर्दै अघि बढ्ने सरकारको नीति तथा कार्यक्रम रहेको छ। राजस्व चुहावट, न्यून बिजकीकरण, हुन्डी, अवैध कारोबारमा लगानी तथा राष्ट्रिय पुँजी पलायनलाई कडाइका साथ नियन्त्रण गरिनेछ। सार्वजनिक खर्चको विनियोजन दक्षता तथा कार्यान्वयन क्षमतामा सुधार गरिनेछ। तिनै तहको सरकारको बजेट निर्माणदेखि कार्यान्वयन प्रक्रियासम्मको पुनरावलोकन गरी पुँजीगत खर्च वृद्धि गरिनेछ। सरकारी खर्चमा मितव्ययिता कायम गरिनेछ। विनियोजन जवाफदेहितालाई कडाइका साथ लागू गरिनेछ। आर्थिक प्रशासनलाई थप पारदर्शी, नतिजामुखी र सूचना प्रविधिमा आधारित बनाइनेछ। सार्वजनिक खरिद अनुगमन कार्यालय मार्फत सरकारी खरिद प्रक्रिया थप पारदर्शी एवं व्यवस्थित गरिनेछ। सार्वजनिक खरिद कानुनमा समसामयिक सुधार गरिनेछ। सरकारको नीति तथा कार्यक्रममा विद्यमान कर प्रणाली सुधार गर्ने, राजस्वको दायरा विस्तार, सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक माध्यममा जोड्ने लक्ष्य समेत नीति तथा कार्यक्रममा लिइएको छ। त्यस्तै बन्द रहेका गोरखकाली रबर उद्योगसहित 3 उद्योग पुनर्स्थापना गर्ने नीति समेत सरकारले लिएको छ। यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु गर्ने समेत सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। असान्दर्भिक भएका, कार्यमा दोहोरोपन भएका र उद्देश्य अनुसार सञ्चालन हुन नसकेका सरकारी कार्यालय, सार्वजनिक संस्था, विकास समिति तथा कोषहरूलाई एक आपसमा गाभ्ने वा खारेज गरिनेछ। यसरी खारेज भएका वा गाभिएका संस्थाहरूको सम्पत्ति र जनशक्ति व्यवस्थापन गर्न आवश्यक कानुनी प्रबन्ध मिलाइनेछ। अध्ययनका आधारमा बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थाहरूको पुनर्संरचना, पुनरुत्थान वा विनिवेश गरिनेछ। सरकारको नीति तथा कार्यक्रममा महिला हिंसाको अन्त्य गर्ने, जस्ता पाट्टा हटाउने, आवास विशेष पार्क निर्माण गर्ने, संयुक्त आवास सम्बन्धी कानुन पुनरावलोकन गर्ने, पूर्वाधारको सहयोग गर्न आवश्यक व्यवस्था मिलाउने, नयाँ शहरी विकास सम्बन्धी कानुन बनाउने लगायतका विषय समेत समेटिएको छ। त्यस्तै सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्दै काठमाडौँका नदी किनारमा अतिक्रमित भूमि खाली गराउने, ठुला सहरको फोहोर व्यवस्थापनका लागि नीतिगत प्रबन्ध गर्ने लगायतका व्यवस्था पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। आवास तथा बस्ती विकासमा 3 तहका सरकारको भूमिका स्पष्ट हुने गरी मौजुदा नीति तथा कानुनमा परिमार्जन गरिनेछ। विपन्न समुदायका फुस तथा घरका छाना भएका आवासलाई जस्ता पाताको छानाले प्रतिस्थापन गर्दै लगिनेछ। अपाङ्गता भएका व्यक्ति, असहाय तथा एकल महिला एवं ज्येष्ठ नागरिकलाई लक्षित गरी आवास, विशेष पार्क र उद्यान निर्माण गरिनेछ। संयुक्त आवास सम्बन्धी विद्यमान नीति र कानुनमा पुनरावलोकन गरिनेछ। भौतिक पूर्वाधार विकासको एकीकृत रणनीति तयार गरिनेछ। पूर्वाधारको सहयोग गर्न आवश्यक व्यवस्था मिलाइनेछ। युटिलिटी करिडोरको विषय समेत समावेश गरी नयाँ शहरी विकास सम्बन्धी कानुन ल्याइनेछ। कर्णाली प्रदेशको भेरीगङ्गा उपत्यकाको नमुना आधुनिक सहरको योजना तयार गरी निर्माण कार्य अगाडि बढाइनेछ।
सरकारको नीति तथा कार्यक्रममा एक घर एक धारालाई निरन्तरता दिने, खानेपानीको मुहानको संरक्षण गर्ने, मेलम्चीको दोस्रो चरणको निर्माणको काम सुरु गर्ने लगायतका योजनाले पनि स्थान पाएको छ। त्यस्तै हिउँदमा 30 युनिट र वर्षायाममा 50 युनिटसम्म मासिक बिजुली निःशुल्क दिने, जलाशययुक्त विद्युत आयोजनामा प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गर्ने, बुढी गण्डकी आयोजनालाई प्राथमिकता दिने र देशका मुख्य सहरहरूमा बिजुलीका तार भूमिगत गर्ने योजना पनि सरकारको रहेको छ। आगामी 2 वर्षभित्र सबैको घरमा विद्युत पुर्याइनेछ। विपन्न वर्गलाई निःशुल्क विद्युतीय मिटर उपलब्ध गराइनेछ। वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्तालाई निःशुल्क विद्युत उपलब्ध गराइनेछ। खाना पकाउने ग्यासलाई क्रमशः विद्युतबाट प्रतिस्थापन गरिनेछ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अनुरूपको कानुन निर्माण गर्ने, सामाजिक सञ्जाल मार्फत हुने विज्ञापनलाई करको दायरामा ल्याउने, 1000 सार्वजनिक शौचालय र विश्रामस्थल निर्माण गर्ने नीति तथा कार्यक्रममा समावेश गरिएको छ। सरकारले भ्रष्टाचार नियन्त्रणका लागि कडा व्यवस्थासहितको कानुन निर्माण गर्ने समेत घोषणा गरेको छ। त्यस्तै ठूला भ्रष्टाचार काण्डको समेत छानबिन गर्ने घोषणा सरकारको छ। काठमाडौँ उपत्यका लगायतका नदी किनारमा रहेका वास्तविक विपन्न र भूमिहीनलाई उपयुक्त स्थानमा स्थानान्तरण गरी नदी किनारका अतिक्रमित भूमि खाली गराइनेछ। काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न भूभागमा ठुला सहरको फोहोर मैलाको दिगो र निर्बाध व्यवस्थापनका लागि नीतिगत र संस्थागत प्रबन्ध गरिनेछ। सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्ने, संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय मञ्चमा नेपालको भूमिका प्रभावकारी बनाउने, आर्थिक कूटनीतिलाई मर्यादित बनाउने, नवप्रवर्तन आविष्कार कोष सञ्चालन गर्ने, जग्गाको हदबन्दी पुनरावलोकन गर्ने, सबै स्थानीय तहमा एक स्मार्ट विद्यालय सञ्चालन गर्ने लगायतका विषय समेत नीति तथा कार्यक्रममा समावेश गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफले, काठमाडौँ। दर्शकबिन, सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा आउँदो आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। आखिर सरकारले किन ल्याउँछ नीति तथा कार्यक्रम? सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। तर कतिपयलाई सरकारले सार्वजनिक गर्ने नीति तथा कार्यक्रमका बारेमा धेरै जानकारी नहुन सक्छ। सरकारले नीति तथा कार्यक्रम किन ल्याउँछ भन्नेमा कतिपय नागरिक अनभिज्ञ छन्। पूर्व सचिव श्याम मैनाली समेत सबै सर्वसाधारण नागरिकले सरकारको नीति तथा कार्यक्रमबारे चासो नराख्ने गरेको बताउँछन्। उनका अनुसार सरकारको नीति तथा कार्यक्रमबारे सबै नागरिकले जानकारी राख्न जरुरी छ। उनका अनुसार एक वर्षमा गर्ने कामहरूलाई सफल बनाउने गरी बनाइएको सरकारी दस्तावेज नै सरकारको नीति तथा कार्यक्रम हो। नीति तथा कार्यक्रम अनुरूप नै सरकारले काम गर्ने गर्दछ। नीति तथा कार्यक्रम भनेको सरकारले एक वर्षभित्र आफूले ल्याउने नीति, लिगल प्रोभिजन साराको बारेमा चाहिँ एउटा ऐना हो। त्यो ऐना चाहिँ सर्वसाधारणहरूलाई प्रष्ट हामी यसरी चाहिँ अब हाम्रो फ्युचर कोर्स अफ एक्सन, अब हाम्रो आगामी दिनहरू यसरी जान्छ है भनेर चाहिँ बुझाइदिने कार्यक्रमहरू हो। त्यो कार्यक्रम भनेको कुराहरू चाहिँ के हुन्छ भने समग्र राष्ट्रको कार्यक्रम हुन्छ। त्यो कार्यक्रम भावनाले सबै सेक्टरल मिनिस्ट्री लगायत सबैले होमवर्क गरेर हाम्रो आफ्नो सेक्टरमा यस्ता खालका चाहिँ फलदायी किसिमका नीति तथा कार्यक्रमहरू चाहिँ अब हामी आगामी एक वर्षको लागि दिन्छौँ। जसले गर्दाखेरि देशमा डेलिभरी दिन सकिन्छ, जसले गर्दाखेरि देशमा सुशासन कायम गर्न सकिन्छ, देशको समुन्नति र विकासको दिशामा अघि बढ्न सकिन्छ भन्ने किसिमलाई प्रष्ट बुझ्ने दस्तावेज हो त्यो। सरकारले नीति तथा कार्यक्रममाथि नै टेकेर वार्षिक बजेट समेत बनाउने गर्दछ। समग्रमा नीति तथा कार्यक्रम सरकारले एक वर्षमा गर्ने कामहरूलाई छर्लङ्ग देखाउने ऐना भएको पूर्व सचिव मैनाली बताउँछन्। नीति तथा कार्यक्रमले यस्तो चाहिँ हुनुपर्छ त्यो दस्तावेजले यो कुराहरू चाहिँ एचिभ गर्न सक्छ है, मुलुकले एचिभ गर्न सक्छ भन्ने कुराहरू चाहिँ क्लियर बुझ्न सक्नुपर्छ र त्यो व्यवहारिक हुनुपर्छ। यसको अर्थ व्यवहारिक हुनुपर्छ। त्यो व्यवहारिक मात्र पनि होइन, त्यो व्यवहारिक हुने क्रममा चाहिँ फेरि केमा आधारित हुन्छ भन्दाखेरि त यसको इन्टरनेसनल प्र्याक्टिसेसहरू हुन्छ, इन्टरनेसनल समझदारीहरू हुन्छ, ट्रिटीहरू हुन्छ। ती कुरादेखि लिएर
ती कुराहरूदेखि लिएर सम्पूर्ण कन्स्टिट्युसनल प्रावधान संवैधानिक प्रावधानका कुराहरूदेखि कुनै पनि विवादित हुनै हुँदैन। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी पनि सरकारले सार्वजनिक गर्ने नीति तथा कार्यक्रम सरकारले हिँड्ने बाटो भएको बताउँछन्। सरकारले कुन कुरालाई प्राथमिकतामा राख्ने र कुन कुरालाई महत्त्व दिने भन्ने विषय नीति तथा कार्यक्रममा अट्ने उहाँको भनाइ छ। नीति तथा कार्यक्रममाथि नै टेकेर बजेट समेत बन्ने उनी बताउँछन्। सरकारले कुन कुन कुरालाई प्राथमिकता राख्नुपर्छ, कुन कुन बाटो लिएर अगाडि बढ्नुपर्छ, मुख्य गर्नुपर्ने कामहरू के हुन्, दैनिकीसित जोडिएका कामलाई कसरी अगाडि बढाउने, पूर्वाधारको निर्माणलाई प्रभावकारी कसरी बढाउने भन्ने कुराहरू छ। त्यो सन्दर्भमा एउटा समग्र राष्ट्रिय चरित्र आउँदो आर्थिक वर्षमा हामी जाँदा कुन बाटो जान्छौँ भनेर एउटा राष्ट्रिय ऐना देखाइदिने र मेरो अबको बाटो यो है, सरकारले यो बाटोमा जान्छ, यो काम गर्छ, यहाँबाट यो नतिजा प्राप्त गर्न सक्छ र हाम्रो साधन र स्रोत अनुसार प्राथमिकता दिनुपर्ने क्षेत्रहरू यो हुन् भनेर पार्लियामेन्टमा चाहिँ नि संसदमा त्यो बाटो सम्बन्धमा, विधि सम्बन्धमा, प्राथमिकता सम्बन्धमा, पद्धति सम्बन्धमा चाहिँ एउटा विवरण जुन पेश गरिन्छ त्यसलाई नीति तथा कार्यक्रम भन्छ। काम गर्न सजिलो हुने गरी सरकारले हरेक वर्ष बजेट ल्याउनुभन्दा अगाडि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने गर्दछ। समग्रमा हरेक वर्ष राम्रो नीति तथा कार्यक्रम ल्याउने सरकारले सफल कार्यान्वयन भने गर्न सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। दर्शकवृन्द, संवैधानिक व्यवस्था अनुसार हरेक आर्थिक वर्षको बजेट पूर्व सरकारले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गर्दछ। नीति तथा कार्यक्रमकै आधारमा बजेट पेश गर्ने प्रचलन छ। त्यसअघि संसदमा पूर्व बजेट छलफल समेत हुने गरेको छ। सरकारले नीति तथा कार्यक्रममा सरकारले एक वर्षमा गर्ने कामका बारेमा जानकारी दिने गरेको भए पनि कुनै पनि वर्ष नीति तथा कार्यक्रम पूरा भने हुने गरेका छैनन्। तर सरकारको प्राथमिकता बारे पहिले जानकारी दिने नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने अहिलेको सरकारले दावी गरेको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।